संकेन्द्रित र संश्लेषित रूपमा उहाँहरूले के राख्नुहुन्छ म गम्भीर रूपले सुन्छु भन्ने मानसिकता बनाएरै आएको हो। अहिले उद्घोषणको क्रममा डम्बरजीले फेरि अलि धेरै नै कुरा अध्यक्षले भन्नुहोस् भनेर पनि अनुरोध गर्नुभयो। म आज धेरै कुरा भन्ने मानसिकतामा पनि छैन। नेपाल अप्ठ्यारो स्थितिबाट गुज्रिँदै आएको छ, यो हामी सबैले महसुस गरेका छौँ। लामो समयदेखि राजनीतिक स्थिरताको निम्ति भएर ठुल्ठुला विद्रोह र आन्दोलनहरू हुँदै आए। शान्ति सम्झौतापछि एउटा संक्रमण कालबाट नेपाल गुज्रियो र त्यो संक्रमण काललाई हामीले संविधान सभाबाट संविधान नबन्दासम्मको निम्ति संक्रमण कालको रूपमा स्वीकार गर्यौं। पुरै नेपालले स्वीकार गर्यो। देशका सबै राजनीतिक शक्तिहरू, उद्योग व्यवसायी, मजदुरदेखि नागरिक समाज सबैले पनि यो संक्रमण काल संविधान सभाबाट संविधान नबन्दासम्मको निम्ति हो र संविधान सभाबाट संविधान बनिसकेपछि त्यसको अन्त्य हुनेछ र सिंगै देशको ध्यान आर्थिक विकासतिर संकेन्द्रित हुनेछ भन्ने विश्वास हामी सबैले लिँदै आएको पृष्ठभूमि हो। तर अहिले खास गरी गत सालदेखि यहाँसम्म आउँदा नेपाली राजनीतिको पनि र नेपालको समग्र आर्थिक विकासको परिस्थिति पनि जे देखिएको छ त्यो सकारात्मक देखिएको छैन। प्रचुर सम्भावनाहरू हुँदाहुँदै पनि त्यसको व्यवस्थापन ठिक ढङ्गले हुँदैन कि भन्ने प्रश्न संविधान सभाबाट संविधान घोषणा भएपछि पनि नेपालीहरूको मनमा, मलाई लाग्छ तपाईँ उद्योग व्यवसायी सबैको मनमा पनि के हुने हो भन्ने प्रश्न अझै पनि बाँकी नै रह्यो। अब संक्रमण काल सिद्धियो, एउटा राजनीतिक स्थिरताको नयाँ कालको सुरुवात भयो। अब पुरै नेपाल एकजुट भएर आर्थिक विकासतिर केन्द्रित हुन्छ। रोजगार सृष्टि गर्ने प्रक्रियातिर सबै राजनीतिक नेतृत्वको, उद्योग व्यवसायीहरूको, मजदुरहरूको सबैको ध्यान त्यसमा केन्द्रित हुन्छ भन्ने कुरामा प्रश्न उठिरहेकै छ। लाखौं नेपाली युवाहरू जो विदेशमा छन् र उनीहरूको पसिना, उनीहरूको कमाईबाट नेपालको अर्थतन्त्र चलेको छ त हामीले भनेका छौँ। तर त्यसबाट नेपालको पहिचान, नेपालको आत्मसम्मान, नेपालको गौरव के भएको छ भन्नेतिर सायद हामी त्यति धेरै संकेन्द्रित भएर सोचेका छैनौँ। त्यसको पक्षमा त्यति धेरै विश्लेषण हामीले गरेका छैनौँ। त्यसको हामीले राम्रो संश्लेषण गरेका छैनौँ। हामी अर्को देशमा गएर श्रम बजारमा हाम्रो श्रम बिक्री गरेर कमाउने पैसाले हामीलाई धेरै आत्मसम्मान ल्याएको छैन। बरु कहीँ न कहीँ त्यसमा एउटा हिंसाबोध, त्यसले कहीँ न कहीँ भोलि गएर राष्ट्र सिंहै पनि अपमानित हुने स्थिति त आउँदैन। राष्ट्रको स्वाधीनतामा सोच्नुपर्ने अवस्था अहिले पनि विद्यमान नै छ। त्यसमाथि गएको वर्ष हाम्रो लागि अलि धेरै नकारात्मक अनुभवको वर्ष पनि भयो। भूकम्पबाट भएको क्षति, निकै ठुलो क्षति हामीले बिहोर्यौं। त्यसले हाम्रो अर्थतन्त्रमा नराम्रो धक्का दियो नै र हामीले पुनर्निर्माणको एउटा अभियान निकै लामो समयसम्म चलाउनु पर्ने थप चाहिँ जिम्मेवारी नेपालको अगाडि, हामी सबै नेपालीहरूको अगाडि थपिएर आयो, जुन हामीले पहिला सोचेकै थिएनौँ। संविधान घोषणा भइसकेपछि जस्तो सकारात्मक वातावरणको हामीले परिकल्पना गरेका थियौँ त्यस्तो पनि भएन। हामीले त्यसमाथि संविधान घोषणाको लगत्तै पछि नाकाबन्दी बिहोर्नु पर्यो र हाम्रो भूकम्पबाट विच्छेद भएको अर्थतन्त्रमाथि अर्को ठुलो प्रहार बन्न पुग्यो र त्यसले खरबको चाहिँ क्षति भएर हामीले आर्थिक निर्माणतिर संकेन्द्रित रूपले लागौँला भनेर हामीले जे सोच्दै आएका थियौँ, जे सपना हामीले देख्दै आएका थियौँ, त्यसमा नाकाबन्दीले पनि हामीलाई अर्को धक्का दियो र त्यसको सामना हामी गरेका छौँ। तर हामी नेपालीहरूको एउटा विशेषता के छ भने जस्तोसुकै कठिनाइमा, जतिसुकै ठुला चुनौती सामना गर्नु परे पनि त्यसको लागि तयार भएर बस्ने एउटा मानसिकता र मनोविज्ञान हामी नेपालीहरूमा छ। हाम्रो कल्चरको कुरा गर्ने हो भने नेपालमा हामी आपसमा लड्दै पनि फेरि तुरुन्तै बाटोमा बस्नु सक्ने, संवाद गर्न सक्ने, सहमति गर्न सक्ने
समझदारी गर्न सक्ने एउटा संस्कार नेपालीहरूमा छ। उनीहरू त्यहाँ आपसमा विवाद र बहस पनि उत्कर्षमा पुगेर गर्नु पनि सक्छन् र तिनको समाधान संवादबाट पहिल्याउन पनि सक्छन् भन्ने कुरा हामीले देखेका छौँ। विकसित भन्दा विकसित भनिएका देशहरूमा पनि राजनीतिक नेतृत्वको संस्कारको कुरा गर्यो भने कयौं देशहरूमा नितान्त नकारात्मक उदाहरणहरू देखिन्छ। सानो कुरामा राजनीतिक नेतृत्व तहमा विवाद भयो भने महिनौसम्म बोलचालै बन्द गर्ने, भेटघाटै बन्द गर्ने एउटा परम्परा तपाईँ हामी हेर्यौँ भने युरोपका धेरै सभ्य भनिने देशहरूदेखि संसारका धेरै देशमा देखिन्छ। तर त्यसको विपरीत हामी नेपालीहरू त्यत्रो भूकम्प गयो, जनधनको त्यति ठुलो क्षति भयो, फेरि पनि हामी त्यसको सामना गर्नको लागि एकताबद्ध भएर तयार भयौँ। हामीले संसदमा एकअर्कालाई दोषारोपण गर्नेतिर हामी लागेनौँ। बरु के सत्तापक्ष के प्रतिपक्ष सङ्कटको यो घडीमा मिलेर जनतालाई राहत दिनुपर्छ। कमसे कम हामी राजनीतिक नेतृत्वहरू एकजुट भएका छौँ जनताको यो दुःखको घडीमा भन्ने मात्रै हामीले सम्प्रेषण गर्न सक्यौँ, त्यो सन्देश मात्रै हामीले दिन सक्यौँ भने पनि एउटा ठुलो राहत हुन सक्दछ भन्ने महसुस गरेर र जनताको घर घरमा पुगेर त्यो सन्देश दिने कोसिस हामीले गर्यौँ। यो सकारात्मक पाटो पनि हामीहरूकोमा छ। त्यत्रो नाकाबन्दी, त्यत्रो क्षति भयो खास गरी उद्योग व्यवसायको क्षेत्रमा, श्रमको क्षेत्रमा, तर फेरि पनि हामी त्यसको सामना गर्दै तम्लिने कोसिस गरिरहेकै छौँ। फेरि पनि हामी सम्भावना कहाँनिर छन् अनि हामी कसरी एकताबद्ध भएर यो परिस्थितिको सामना गर्न सकिन्छ भनेर हामी लागिराखेकै छौँ। लाखौं नेपालीहरू जो विदेशमा छन्, नेपालमा परेको दुःख कष्ट र नेपाल राष्ट्रको आत्मसम्मान र स्वाभिमानको पक्षमा विश्वभरिबाट उनीहरूका सहयोग, योगदान, सन्देश वैचारिक ढङ्गले, भावनात्मक रूपले र आर्थिक रूपले पनि तपाईँ हामी एनआरएनको चाहिँ सन्देश हेरौँ। उहाँहरूले जसरी नेपालप्रति सद्भाव राख्ने र सामान्य नेपालीहरू पनि ती खाडीका मुलुकहरूमा या विश्वका जुनसुकै देशमा गए पनि नेपालको राजनीतिक उतार चढावदेखि यहाँका आर्थिक उतार चढाव, सांस्कृतिक उतार चढावहरूमा जहिले पनि सहयोगी हातहरू हामीले पाउने गरेका छौँ। यो फेरि अर्को एउटा असाध्य सकारात्मक पक्ष पनि हाम्रो छ। यही सकारात्मक पक्षलाई हेरेर नै नेपालमा जति बेला द्वन्द्वको, युद्धको स्थिति थियो र निकै मौलिक ढङ्गले नेपालमा शान्ति प्रक्रियाको स्थितितिर हामी अगाडि बढ्यौँ, शान्ति सम्झौता गऱ्यौँ र यो शान्ति प्रक्रिया र शान्ति सम्झौताको भविष्य के होला भन्ने प्रश्न धेरैको मनमा, विश्वका धेरै शक्तिशाली राष्ट्र र त्यहाँका नेताहरूको मनमा, विशेषज्ञहरूका मनमा पनि थिए। तर हामीले यसलाई आफ्नै युनिक तरिकाले, आफ्नो मौलिक तरिकाले हामीले त्यसलाई समापन गर्नेतिर र फेरि एउटा नयाँ प्रकारको राष्ट्रिय एकता कायम गर्नेतिर हामी अगाडि बढ्यौँ। र हामीले के सपना देख्यौँ भने अब आर्थिक विकासतिर, उत्पादनको वृद्धितिर नै हामी केन्द्रित हुनुपर्दछ। हामीले त्यसको प्रायोरिटीको बारेमा पनि राजनीतिक नेतृत्व तहमा या उद्योग व्यवसायीहरूको क्षेत्रमा या मजदुरहरू, नागरिक समाज कसैकोमा पनि त्यति धेरै विमति चाहिँ हाम्रो छैन। मैले संसदभित्रका बहसहरूमा भाग लिँदा पनि, पार्टीहरूको बिचका छलफलमा पनि या उद्योग व्यवसायीहरूसँग लगातार भएका 10-11 वर्षदेखिका अन्तर्क्रियाको पनि एउटा निष्कर्ष के आउँछ भने नेपालमा जलविद्युतको विकासको सम्भावना बारे, नेपालमा पर्यटनको विकासको सम्भावना बारे, नेपालमा भौतिक पूर्वाधारको विकास गर्ने आवश्यकता र त्यसको तीव्र विकासको सम्भावना बारे, या नेपालमा कृषि क्षेत्रमा एउटा औद्योगिकीकरण गर्ने र नेपालको व्यापार विविधीकरणको आवश्यकता बारे मूलभूत विषयमा त्यति धेरै सैद्धान्तिक विमति न नेपालका राजनीतिक नेतृत्व तहमा छ, न उद्योग व्यवसाय, बुद्धिजीवी या नागरिक समाजमा। यो एउटा सकारात्मक पक्ष हामी कहाँ छ। हाम्रो प्रायोरिटी के हो, हामीले रोजगारी सृष्टि गर्नको लागि के गर्नुपर्दछ भन्ने बारेमा पनि सैद्धान्तिक सहमति नभएको होइन। राजनैतिक उतार चढाव र यी सबैको बीचबाट पनि हामीले विकासको गति दिनुपर्दछ। अहिले यति बेला खास गरी संविधान घोषणा भइसकेपछिको सन्दर्भमा कुरा गर्ने हो भने सबैको ध्यान अब आर्थिक समृद्धितिर, उत्पादनको वृद्धितिर, उत्पादन विकास गर्ने, रोजगारी सृष्टि गर्ने र नेपालमा यस्तो एउटा विकासको वातावरण, रोजगारीको वातावरण सृजना गर्ने जसले लाखौं नेपाली युवाहरू जो विदेशमा गएका छन् तिनीहरू देशभित्रै फर्कन प्रेरित गर्ने वातावरण। हामीले अहिले कसैलाई देशभित्र फर्क भनेर मात्रै
फर्किने स्थिति छैन। किनकि यहाँ रोजगारीको राम्रो वातावरण नहुँदा, यहाँ लगानीको सुरक्षाको ग्यारेन्टी नहुँदा, या यहाँ चाहिँ हामीले औद्योगिकरणको प्रक्रिया सुरु गर्न नसक्दा, या हामीले यहाँ व्यापार विविधीकरणको एउटा परिस्थिति सिर्जना गर्न नसकेसम्म हामी कोही फर्किने भएर फर्किनेवाला छैन। पढेका राम्रा योग्य र दक्ष प्राविधिज्ञ या दक्ष त्यस्तो जनशक्ति दिन प्रतिदिन विदेशीले क्रम नै बढी नै राखेका छ। त्यसकारण हामीले त्यस्तो परिस्थिति सिर्जना गर्नु छ जुन परिस्थितिले नेपालमा साँच्चै एउटा रोजगारीको नयाँ अवसरहरूको सृष्टि हुन थाल्यो। अस्ति भर्खरै हामी लुम्बिनीमा गयौँ। लुम्बिनी एउटा यस्तो क्षेत्र हुन सक्दछ जसले विश्वभरिलाई आकर्षित गर्न सक्दछ। त्यो हामी जहाँ अरू धार्मिक स्थलहरू जो देख्छौँ विश्वमा, जहाँ संसारभरिबाट मानिसहरू जान्छन्, ती सबैभन्दा बढी हामी लुम्बिनीमा ल्याउन सक्ने सम्भावना प्रचुर मात्रामा छ। त्यसको ऐतिहासिक पृष्ठभूमि छ हामीसँग, त्यसको मनोवैज्ञानिक आधार छ, हाम्रा दुवै छिमेकीहरूसँग त्यसको गहिरो सम्बन्ध छ। त्यो सम्बन्धलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्ने सम्भावना छ। अहिले विश्व मानव जाति नै एउटा ग्लोबलाइजेसनको कारणले जसरी एउटा सानो गाउँमा सीमित भएको छ, संसारको सबभन्दा धेरै मानिसहरू आउने क्षेत्र बनाउन सकिन्छ लुम्बिनीलाई। त्यहीबाट लुम्बिनीको मात्रै हामीले भौतिक पूर्वाधार राम्रो विकास गर्न सक्यौँ र त्यसको प्रचार विश्वभरि राम्रोसँग गर्न सक्यौँ भने नेपालको आर्थिक विकासमा, रोजगारी सृष्टिको क्षेत्रमा एउटा ठुलो क्रान्ति एउटै क्षेत्रले ल्याउन सक्दछ। हामीसँग पशुपति छ, हामीसँग जनकपुर छ, हामीसँग त्यस्ता धार्मिक पर्यटनको विकासका निम्ति थुप्रै स्थल छन् देशभरि नै। ती सबैमा हामीले आवश्यक र न्यूनतम भौतिक पूर्वाधारको विकास गर्न सक्यौँ र त्यहाँ केन्द्रित हुन सक्यौँ भने कृषिमा औद्योगिकरण गर्ने प्रचुर सम्भावना हामी कहाँ छ र त्यहाँबाट एउटा स्वरोजगार सृष्टि गर्ने सम्भावना हामी कहाँ छ र यो औद्योगिकरणको सम्भावना पनि हामी कहाँ प्रचुर मात्रामा छ। प्रकृतिले हामीलाई जे जति चिज दिएको छ, जलविद्युतको सम्भावना छ, पानी, किनकि 21औं शताब्दीलाई भनिँदैछ अब पानीको शताब्दी हुन्छ। अहिले विश्वभरिका अर्थशास्त्रीहरूको एउटा अध्ययन के छ भने त्यस्तो विस्तृत भइ नै आयो भने अब चाहिँ पानीको लागि हुनेवाला छ है भन्ने चाहिँ भविष्यवाणी धेरै आर्थिक विशेषज्ञहरूको चाहिँ रहेको छ। पानीको निम्ति संसारमा अहिले सबभन्दा ठुलो चाहिँ माग र पानी जोसँग छ त्यो नै सबभन्दा धनी हुने स्थिति। हिजो एउटा समय काल थियो मरुभूमिमा या त्यस्तो ठाउँमा बस्ने जहाँ पेट्रोलियम पदार्थ प्रचुर मात्रामा थियो, अहिले सबभन्दा धनी देशहरू छन्। अब बिस्तारै 21औं शताब्दी अगाडि बढ्दै जाँदा मानिसहरूको या विश्लेषकहरूको भनाइ के छ भने पानीले लिनेवाला छ 21औं शताब्दी। पानीको दृष्टिकोणले नेपाल जसरी साधन स्रोत सम्पन्न छ, प्रकृतिले हामीलाई त्यो वरदानको रूपमा दिएको छ, त्यो पानीको मात्रै हामीले ठिक ढङ्गले सदुपयोग, हामी पानी भन्दा हामीले के बुझ्ने गरेका छौँ भने जलविद्युत मात्रै बुझ्ने जस्तो भएको छ नि, बिल्कुल गलत हो। पानीको बहुआयामिक बहुउद्देश्य त्यसको प्रभाव हुनेवाला छ र त्यो पानीको बहुआयामिक प्रभावलाई, त्यसको परिणतिलाई चाहिँ आत्मसात गरेर हामीले त्यसलाई सदुपयोग गर्ने मात्रै ध्यान केन्द्रित गर्न सक्यौँ भने त्यसले हामीलाई आर्थिक रूपले एउटा ठुलो क्रान्तितिर लैजाने सम्भावना छ। जडीबुटीको हाम्रो त्यस्तै स्थिति छ र यी सबै कुराहरूको निम्ति राजनीतिक व्यवस्थापनको जो आवश्यकता हो, कहिलेकाहीँ के कुरा हुने गर्छ, हामी राजनीतिक नेतृत्व तहमा पनि कहिलेकाहीँ छलफल गर्दा भन्ने गरिन्छ नेपालमा यति धेरै सम्भावना भएर पनि किन बिग्रिएको छ भन्दा हामीले कहीँ न कहीँ पोलिटिकल म्यानेजमेन्ट गर्न सकिरहेका छैनौँ। त्यस्तो बेलामा एउटा तर्क के पनि उठ्ने गर्छ भने सायद नेपालमा यो डेमोक्रेसी भएर हामीले जेलाई भनेका छौँ र जुन एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको हामीले अभ्यास गरेका छौँ, यसै भित्र त कहीँ छैन हाम्रो समस्याको चुरो भनेर प्रश्न पनि उठ्ने गरेको छ। यसले जहिले पनि पोलिटिकल पार्टीहरूको बिचमा पावरको निम्ति यस्तो एउटा स्ट्रगलको अविरल चाहिँ परम्परा, एउटा यस्तो खालको चाहिँ पद्धति जहिले पनि पार्टीहरूको बिचमा विकास निर्माण, जनताका भावना, जनताका आवश्यकतातिर ध्यान केन्द्रित गर्ने भन्दा पावर प्राप्त गर्ने र एउटालाई पावरबाट पदच्युत गर्ने, यही कुरामा बढी ध्यान केन्द्रित भएको त होइन भन्ने प्रश्न पनि गम्भीर रूपले उठ्ने गरेको छ। हामीले पक्कै पनि डेमोक्रेसीको लागि या हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति धेरै रगत पसिना हामीले बगाएका छौँ र यो सबैको परिणति सधैँ पार्टीहरूको बिचमा झगडा मात्रै,
सधैँ पावरको निम्ति चाहिँ लुछाचुनी मात्रै भइराख्ने हो त भन्ने प्रश्न उठेको छ र एउटा प्रश्न यसले कतातिर लाने खतरा छ भने नेपालमा सायद बेनेभोलेन्ट डिक्टेटरसिपको आवश्यकता त होइन कतै। जस्तो हामी मलेसियाको कुरा भनौँ या सिङ्गापुरको कुरा भनौँ या अन्य त्यस्ता देशहरू जो केही वर्ष पहिलेसम्म झन्डै झन्डै नेपालकै जस्तै अवस्थामा थिए, ती देशहरूको विकास जसरी भयो, राजनीतिक नेतृत्वले ती देशहरूलाई जसरी नेतृत्व गर्यो, झन्डै झन्डै तिनीहरूको चाहिँ उदाहरण भन्ने हो भने बेनेभोलेन्ट डिक्टेटरसिपको एउटा चाहिँ परोपकारी प्रवृत्तिको चाहिँ तानाशाहीबाट को तिनीहरू विकास भएका हुन् कि भनेर पनि मानिसहरूको बिचमा अहिले तर्क वितर्क हुन थालेको छ। व्यवसायी साथीहरू यसले नेपाललाई चाहिँ मेरो विचारमा सकारात्मक दिशातिर लान्छ भन्ने लाग्दैन, किनकि नेपालमा कोही हामीभन्दा बाहिर अर्को कोही बेनेभोलेन्ट डिक्टेटर आउनेवाला छैन। आयो भने अटोक्रेटिक डिक्टेटर मात्रै आउनेवाला छ, जसले नेपाली जनताले अहिलेसम्म प्राप्त गरेका उपलब्धिलाई पनि धाराशाही पार्ने र देशलाई अझ डरलाग्दो अन्धकारतिर धकेल्ने खतरा छ। त्यसकारण हामीले लडेर प्राप्त गरेको हाम्रो राजनीतिक सिस्टमलाई नै कसरी व्यवस्थित गर्ने भन्ने आवश्यकताले सायद आजको सबभन्दा ठुलो आवश्यकता हो। अब यहीँनिर म एक दुईटा कुरा के भन्न चाहन्छु भने कुनै पनि देशमा ठुल्ठुला राजनीतिक परिवर्तन भइसकेपछि त्यो परिवर्तनलाई व्यवस्थापन गर्ने जिम्मेवारी त्यो परिवर्तन ल्याउने मुख्य तागतले लिन्छ र लिनुपर्ने पनि हुन्छ। यदि लिन सकेन भने एउटा ठुलो अनार्कीतिर त्यो देश जान्छ, एकचोटि फेरि ठुलो राजनीतिक भुमरीमा फस्ने खतरा हुन्छ त्यो देशको। हामी नेपालमा गहिरिएर विचार गर्यो भने अहिले हामीले संघीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ र हामीले समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेका छौँ, हामीले संविधानमा सामाजिक न्यायको कुरा गरेका छौँ र मौलिक अधिकारमा यति धेरै कुरा हामीले लेखेका छौँ। यो दुनियाँको कुनै पनि प्रगतिशील भन्दा प्रगतिशील संविधानमा पनि त्यति लेखिएको छैन जति सामाजिक न्यायको बारेमा हामीले संविधानमा लेखेका छौँ। तर ती राम्रा कुरा लेखिएकाहरू यदि कार्यान्वयनमा लान सकिएन भने त्यसले निकाल्ने परिणति भनेको चाहिँ नकारात्मक नै हुन्छ। र हामी कहाँ कस्तो भयो, गणतन्त्र नरुचाउनेहरू गणतन्त्रको रक्षक हुनुपर्ने बाध्यता भनौँ या त्यस्तो परिस्थिति, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व नरुचाउनेहरू चाहिँ सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्वको संरक्षक भएर बस्नुपर्ने, त्यसको नेतृत्व गर्नुपर्ने, जसले गणतन्त्र र सामाजिक न्याय समानुपातिक समावेशी प्रतिनिधित्व सहितको एउटा इन्क्लुसिभ डेमोक्रेसीको सपना देख्यो, त्यो शक्ति चाहिँ कुनै न कुनै रूपमा त्यसलाई पाखा लगाइने या त्यो कुनै न कुनै रूपमा राजनीतिक नेतृत्व या परिवर्तनलाई व्यवस्थापन गर्ने ऐतिहासिक जिम्मेवारीबाट त्यो पन्छिने जे भने पनि त्यो परिस्थिति भनेको दुर्घटनाको परिस्थिति हो। व्यवसायी साथीहरू, मैले यो कुरा तपाईँहरूको अगाडि थोरै मात्रै सेयर गर्न चाहेको छु। त्यस्तो भयो भने चाहिँ कहीँ न कहीँ त्यो राजनैतिक परिस्थितिले आर्थिक विकासको गति अगाडि बढ्न दिँदैन। त्यो परिस्थितिले एउटा नयाँ अन्तर्विरोध सिर्जना गर्छ र त्यो अन्तर्विरोधले फेरि एकचोटि अनार्कीलाई चाहिँ जन्म दिन्छ, अराजकतालाई जन्म दिन्छ र त्यो अराजकताको बीचबाट विकास सम्भव छैन। यहाँ लगानीको चाहिँ वातावरण बढाउन सकिँदैन, विदेशी लगानीलाई आकर्षित गर्न पनि सकिँदैन, देशभित्रकै लगानी पनि यहाँ अहिले सरल ढङ्गले केही साथीहरूले जे राख्नुभयो, पुँजी भन्ने कुरा कसैले थुनेर छेकिने कुरा होइन। त्यसले पुँजीले खोज्ने भनेको नाफा नै हो। जहाँ आफ्नो नाफाको ग्यारेन्टी देख्छ पुँजी त्यतै बग्छ। यो पानी ओह्रालोमा बगे जस्तै हो, पुँजी पनि जहाँ ओह्रालो देख्छ त्यही चाहिँ बग्छ। अर्को देशमा सुरक्षित देख्यो भने पुँजी उतै बग्छ। भारतमा सुरक्षित देखे भारततिर, चीनमा देखे चीनतिर, या अरू देश युरोपमा देखे युरोपमा, अमेरिकामा देखे अमेरिकामा, जहाँ उसले होचो देख्छ त्यतै बग्छ। त्यसकारण हामीले यस्तो परिस्थिति सृजना गर्न सक्छौँ त यो परिवर्तनलाई जसको कारणले यो परिवर्तन भयो त्यो परिवर्तन गर्नेलाई व्यवस्थापनको जिम्मेवारीको कुरा म अहिले के कुरा पनि यहाँको अगाडि थोरै मात्रै राख्न चाहन्छु भने हामी एउटा सपना देखेकै हो। हामीले नेपालमा सामन्तवादी उत्पादन सम्बन्ध बदल्नु पर्दछ र देशलाई पुँजीवादी उत्पादन सम्बन्धतिर लानु पर्दछ। हाम्रो पहिलो र मुख्य लक्ष्य हामीले निर्धारित गरेको जति बेला हामीले
जनयुद्धको उद्घोष गर्ने बेलाको हाम्रो सपना त्यही हो। सामन्तवादी उत्पादन सम्बन्धले कहिले पनि नेपालमा आर्थिक क्रान्ति, आर्थिक विकासलाई गति दिन सक्दैन। राष्ट्रिय पुँजीको विकास हुन सक्दैन। राष्ट्रिय पुँजीको विकास नभइकन नेपालमा या विश्वको कुनै पनि देशमा समाजवादको भौतिक पूर्वाधार तयार हुन पनि सक्दैन। त्यसकारण प्रमुख हाम्रो तारो, आक्रमणको तारो भनेको सामन्तवादी राजनीतिक प्रणाली, सामन्ती आर्थिक उत्पादनको प्रणाली र सामन्ती सांस्कृतिक संरचनामाथि नै हाम्रो प्रहार थियो र साथसाथै हामीमाथि उत्पीडन गर्ने, दबाव गर्ने, दिने हस्तक्षेप गर्ने विदेशी शक्तिहरू पनि हामीले त्यसबाट पनि उन्मुक्ति पाउनु पर्दछ। हाम्रो पहिलो सपना त्यो थियो र त्यो सपना पूरा गर्नको लागि नेपालमा हामी सबैलाई थाहा छ एउटा अद्वितीय प्रकृतिको विद्रोह भयो। यसमा हाम्रा विभिन्न मतमतान्तर होलान्, विभिन्न विचार हुन सक्दछन्, तर त्यो 1800 वर्षदेखि चल्दै आएको सामन्ती राजतन्त्रको राजनीतिक प्रणालीलाई त्यसले धराशायी बनाउन त्यसले मद्दत गर्यो। एउटा ठुलो राजनीतिक परिवर्तनको वातावरण त त्यसले बनायो र हाम्रो सपनाको एउटा पाटो पक्कै पनि राजनीतिक हिसाबले पूरा चाहिँ भयो, तर हाम्रो सपना त्यो नै मुख्य होइन। त्यसलाई मुख्य बाधक देखेको हुनाले हामीले त्यो सपना देख्यौं, तर हाम्रो चाहिँ टार्गेट चाहिँ गरिब नेपाली जनता नै हो। नेपालका सबै मजदुर किसानहरूदेखि सबै उत्पीडित वर्ग समुदायदेखि राष्ट्रिय पुँजीपतिसम्म पनि सबै गरिबहरू मात्रै हो भन्ने कुरा पनि तपाईहरुले नबुझ्नु होला। मैले शान्ति प्रक्रियामा आएपछि लगातार आर्थिक विकासको कुरा गर्नुको पछाडि मध्यम वर्ग र अनि राष्ट्रिय पुँजीपति वर्गलाई सम्म चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने एउटा अवसर कसरी प्रदान गर्ने भन्नेतिर नै हामी केन्द्रित भयौं र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने एउटा सपनाको एउटा पाटो हाम्रो पूरा भएपछि अब आर्थिक विकासतिर केन्द्रित हुने र गरिब नेपाली जनतालाई कसरी माथि लिएर आउने, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको अवसरको सुनिश्चितता कसरी गर्ने, उनीहरूले यस्तो जीवन जिउन सकुन् जुन जीवन आत्मसम्मानले भरिएको पनि हो, उसको ऊभित्र राष्ट्रिय स्वाभिमान पनि प्रचुर मात्रामा होस् र ऊ दुनियाँको कुनै पनि भागमा जाँदा नेपाली हुनुको नाताले गर्व गर्न सक्ने स्थिति बनोस्। हाम्रो टार्गेट चाहिँ त्यो चाहिँ हो। हाम्रो सपनाको चाहिँ मुख्य लक्ष्य भनेको त्यो नै थियो र हामीले त्यतापट्टि जाने चाहिँ कुरा गर्यौं। हामीले कुरा गर्यौं, तर त्यो वातावरण हामीले सृजना गर्न सकेनौं। म अहिले के ठान्छु भने हामी माओवादीहरू भनौं र मैले नेतृत्व गरेको पार्टीका आन्दोलन भनौं, हामी चाहिँ अरूभन्दा के अर्थमा फरक छौं भन्ने लाग्छ भने हामी केही सपना आफ्नो दिमागमा बनाउँछौं। नेपालको इतिहासबाट, नेपालको राजनीतिबाट, नेपालको अर्थतन्त्र र नेपालको संस्कृतिबाट निकालेर एउटा सपना हामी आफ्नोमा सजाउने कोसिस गर्छौं। हामीले एकचोटि हामीले जनयुद्धको सपना बनायौं, त्यसपछि हामीले शान्ति प्रक्रियाको सपना र संविधान सभाबाट संविधान निर्माणको सपना। अहिलेको हाम्रो सपना तपाईं हेर्नुभयो भने भर्खरै नेकपा माओवादी केन्द्र बनाइएको छ। 10 वटा माओवादीहरूलाई एक ठाउँमा जम्मा गरिएको छ र त्यसलाई व्यवस्थापन गर्ने र अनि यसबाट गर्न खोजिएको माओवादीको मात्र एकता होइन। कतिपय मानिसहरूले माओवादी केन्द्र भनेको माओवादीको एकता भन्ने मात्रै बुझेको छ। यो हाम्रो माओवादीलाई एकता मात्रै बद्ध गर्नु हाम्रो चाहिँ लक्ष्य होइन। हामी यो माओवादी बलियो बनाउने सँगै परिवर्तनका एजेन्डाहरूलाई संस्थागत गर्ने र यो परिवर्तनको राजनीतिलाई एउटा राजनीतिक स्थिरतातिर लैजाने र त्यसको साथै एउटा राष्ट्रिय एकताको यस्तो वातावरण तयार पार्ने र आर्थिक समृद्धितिर मुलुकको नेतृत्व गर्ने अहिलेको हाम्रो सपना त्यो हो। सपना देखिसकेपछि हाम्रो बानी कस्तो भयो व्यवसायी साथीहरू भने हामीले एकचोटि सपना बनाइसकेपछि भूत जस्तो त्यसमा लाग्ने गरेका छौँ। हामी कसैले पत्याउँदैन, सुरुमा मानिसहरूले पत्याउँदैन। हामीले जनयुद्धको सपना बनाइसकेपछि हामी भूत जस्तो गरी जनयुद्धमा लाग्यौं र हामीले एउटा युगान्तकारी परिवर्तनतिर ल्याउन देशका सबै राजनीतिक शक्तिहरूलाई सहमत गरायौं। यो कुरा इतिहासको यस्तो तथ्य हो। संविधान सभाबाट संविधान बनाउने, गणतन्त्रमा देशलाई लैजाने, इन्क्लुसिभ डेमोक्रेसीतिर देशलाई लैजाने, समानुपाती समावेशी, यो सबैमा के नेपाली कांग्रेस, के एमाले र अरू सबै पार्टीहरूलाई पनि त्यही एजेन्डामा आउने हदसम्म हामीले ल्याइपुर्यायौं। यो हाम्रो एकचोटि सपना देखिसकेपछि त्यो सपना पूरा गरिछाड्ने संकल्पको परिणति हो। जनयुद्धमा गइसकेपछि मानिसहरूलाई लागेको थिएन माओवादी फर्केर फेरि शान्तिमा आउला,
फेरि काठमाडौँमा आउला, फेरि काठमाडौँको राजनीतिमा फेरि एउटा नयाँ सपना लिएर आम जनतालाई परिचालन गर्ला, या गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्ने अवसर माओवादीलाई मिल्ला कसैले पनि सोचेको कुरा थिएन। तर त्यो हामीले सम्भव बनायौँ, हामीले सम्भव तुल्यायौँ। अहिले हाम्रो अर्को सपना छैन। हामीले समाजवादको आधार बनाउने, सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, आर्थिक समृद्धितिर देशलाई लैजाने सपना नै यति बेला हाम्रो सपना हो। माओवादी एकता गरेको अब अहिले छापामार युद्धमा जानलाई होइन, अहिले फेरि विद्रोहमा जानको लागि पनि होइन। अहिले हामीले चाहिँ प्रतिस्पर्धा मार्फत नेपाली जनताको मन जितेर स्वरोजगारको सृष्टि गर्ने, आर्थिक समृद्धिको आधार तयार पार्ने त्यो सम्भव छ, त्यो सम्भव छ। र अनि त्यसैबाट समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको आधार निर्माण गर्ने हामीले भनेका छौँ। यो सपना हाम्रो सायद आउने 1 दशकको सपना हो। हाम्रो यो चाहिँ आर्थिक विश्लेषणमा के हुने गरेको छ विश्वभरिको तपाईँ व्यवसायी साथीहरूलाई पक्कै पनि थाहा होला। हरेक 10 वर्षमा पुँजीवादी अर्थतन्त्रभित्र एउटा ठुलो क्राइसिस आउने गर्छ र त्यो क्राइसिसले पुरै चाहिँ अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई नै डगमगाउने गर्छ भनेर विश्लेषण गरिएको छ। त्यो मार्क्सवादले मात्रै होइन, पुँजीवादले पनि त्यो विश्लेषणलाई मान्छ। हरेक 10 वर्षमा केही न केही उथलपुथल, केही न केही क्राइसिस पुँजीवादले आफ्नै गर्भभित्रबाट लिएर आएको हुन्छ। उसको अनुवांशिक छ, त्यसको त्यो चाहिँ जेनेटिकल रोग जस्तो छ पुँजीवादको। उसले क्राइसिस निम्त्याउनै पर्छ र त्यो क्राइसिस म्यानेज गर्नको लागि अन्य थुप्रै सहारा लिनु पर्दछ। अहिले पनि हेर्यो भने पुँजीवादले त्यस्ता क्राइसिसहरू आउँदा जे अपनाउने गरेको छ, धेरै जसो समाजवादका मूल्यहरू, समाजवादका मान्यताहरूलाई पुँजीवादले अंगीकार गर्ने गरेको छ। तपाईँ पर अमेरिकामा जो रिसेसनको स्थिति आयो, आर्थिक मन्दीको स्थिति आयो, त्यसको समाधानको लागि राज्यको तर्फबाट यति धेरै बुस्ट गरियो, निजी क्षेत्रका ब्याङ्कहरूलाई, कम्पनीहरूलाई अरबौंको लगानी यसरी गरियो जो समाजवादले पनि गर्न नसक्ने काम भन्ने हो भने पुँजीवादले गरेर आफ्नो अगाडि आएको महासङ्कटलाई त्राण दिने, त्यसबाट पार पाउने गर्यो। तर समाजवादले फेरि पुँजीवादका केही राम्रा कुराहरू छन् भने आफूभित्र समाहित गर्ने कुरामा जसरी जानु पर्थ्यो, लेनिनले यो कुरालाई बडो स्पष्टसँग भन्ने गर्नुहुन्थ्यो। हामीले पुँजीवादले विकास गरेका राम्रा कुराहरूलाई समाजवादभित्र पचाएर लानुपर्ने हुन्छ र मात्रै हामीले वास्तविक जीवनमा समाजवादको निर्माण गर्न सकिन्छ। सायद कम्युनिस्टहरूले यो डायलेक्टिक्सलाई, यो द्वन्द्ववादलाई ठिक ढङ्गले आत्मसात गर्न सकेनन्। मेरो विषय यतापट्टि थिएन, म जानेर अरूतिर पुगेँ। मैले भन्न खोजेको कुरा के हो भने हरेक 10 वर्षमा एउटा ठुल्ठुलो सङ्कट चाहिँ पुँजीवादले जन्माउँछ। त्यो सङ्कटलाई समाजवादीहरूले या परिवर्तनकारीहरूले या क्रान्तिकारीहरूले ठिक ढङ्गले ह्यान्डल गर्न सक्यो भने ठुल्ठुला सामाजिक क्रान्ति, राजनीतिक क्रान्तिहरू हुन्छन् र आर्थिक विकासले एउटा नयाँ गति दिने, नयाँ जीवन लिने गरेका पनि छन्। हामीले नेपालमा हेर्यो भने पनि नेपालकै राजनीतिक विकासक्रम, आर्थिक विकासक्रम, सांस्कृतिक विकासक्रमको क्षेत्रमा पनि प्रत्येक 10 वर्षमा एउटा न एउटा ठुलै परिघटना हुने गरेको छ। तपाईँ हेर्नु हो भने चाहिँ 60 सालदेखि 60 सालमा एउटा भयो राणाशाहीका विरुद्ध, 17 सालमा अर्को भयो फेरि पञ्चायतको चाहिँ उदयसँगै एउटा चाहिँ नयाँ राजनीतिक परिघटना 10 वर्षपछि। 27-28 सालमा तपाईँ हेर्नुभयो भने नयाँ शिक्षा योजना भनेर आयो, ठुल्ठुला विद्रोह आन्दोलन क्षतिहरू त्यति बेला भयो। 27 सालपछि तपाईँ 36-37 सालमा हेर्नुभयो भने ठुलै विद्रोह जस्तै भयो नेपालमा अर्को 10 वर्षपछि। 36-37 सालको आन्दोलनपछि 46 सालमा 47 सालमा गएर त एकदमै ठुलो परिवर्तन, पञ्चायत जसलाई निर्विकल्प भनिएको भने 10 वर्षको जनयुद्ध, जसले 250 वर्ष पुरानो शाहवंशी राजतन्त्र र 1800 वर्ष पुरानो राजतन्त्रलाई नै अन्त्य गर्ने वातावरण बनाइदियो र एउटा ठुलो चाहिँ परिवर्तन आयो। त्यसपछिको 10 वर्षको शान्ति सम्झौता र शान्ति प्रक्रियाको 10 वर्ष र अबको 10 वर्ष हाम्रो विचारमा आर्थिक विकासको 10 वर्ष, समृद्धिको 10 वर्ष। यदि हामीले त्यतातिर देशलाई लान सकेनौँ भने यो फेरि विनाशको 10 वर्ष हुन पनि सक्छ। यदि यहाँ चाहिँ परिवर्तन, सामाजिक न्याय र प्रगतिका पक्षधरले नेतृत्व लिन सकेन र यो ऐतिहासिक आवश्यकतालाई सम्बोधन गर्न सकेन भने अझ ठुल्ठुला दुर्घटनाका 10 वर्ष भएर यो आउन पनि सक्छ।
त्यसपछि एउटा लम्बे लडाइँभित्र चाहिँ नेपाल पस्न पनि सक्छ, यस्तो सुरुङमा यो जान पनि सक्छ। त्यसकारण यति बेला तपाईहरु अहिले नेपाल राष्ट्रिय उद्योग संगठनको व्यापार संगठनको ब्यानरमा यो अधिवेशन गर्दै हुनुहुन्छ। यहाँ विभिन्न चाहिँ औद्योगिक संगठनका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ र अहिले भर्खरै हरिभक्तजीले जुन गम्भीरताका साथ विषय राख्ने गर्नु भएको छ त्यो सबैबाट के देखिन्छ भने हामी कहाँ एकैचोटि यति बेला ठुलो ऐतिहासिक अवसर पनि छ। आर्थिक तरक्की गर्ने, राजनीतिक तरक्की गर्ने, सांस्कृतिक रूपले एउटा समुन्नत देश निर्माणको सम्भावनाको दिलमा पनि हामी छौँ र असाध्य अप्ठ्यारो राष्ट्रको स्वाधीनता र एकता नै खल्बलिन सक्ने खतरा अनि ठुल्ठुला दुर्घटनामा नेपाल जान सक्ने खतरा पनि हामीले सँगसँगै देखिरहेकै छौँ। ती खतराको सामना गर्न सकियोस् र यो सम्भावना र अवसर जो देखा परेको छ त्यो अवसरलाई अगाडि बढाउन सकियोस्। सायद हामी सबैको ध्यान त्यसैमा केन्द्रित हुन जरुरी छ। हामी नेकपा माओवादी केन्द्रको तर्फबाट जुन नीति हामीले अगाडि सार्न खोजेका छौँ, आउने दशक समाजवादको आधारको दशक, आउने दशक आर्थिक विकासको उत्पादन वृद्धिको दशक, आउने दशक नेपालको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानको विकासको दशक बनाउन सकियोस्। त्यसको निम्ति एकता हामीले यही भनेका छौँ। र यहाँ अघि बिहान उहाँले चाहिँ हाम्रो के अरे उसको च्याम्बर अफ कमर्सकोले यहाँ बोल्दै गर्दा भन्नुभयो यहाँ लेखिएका ब्यानरहरूलाई लैजाउँ र प्रमुख अतिथिलाई यो लहर चाहिँ अलिक ठुल्ठुला अक्षरमा लहर देखाउँ भनेर भन्नुभयो। त्यसो भनेपछि मैले अलि ध्यानपूर्वकै हेरेँ, बुझ्न सकिन्छ कि सबै पढेँ मैले। र यसमा पक्कै पनि उहाँहरूले नेपालको अहिले आर्थिक विकासको, सामाजिक न्यायको, समृद्धिको चाहनालाई नारा बनाउनु भएको छ। हामी माओवादीहरू यो जनयुद्ध सुरु गर्नुभन्दा अगाडिदेखि जब भेला सम्मेलन गरे यस्तै ब्यानरहरू, यो आर्थिक विकासका मात्रै होइन है, फेरि राजनीतिक परिवर्तनका ब्यानरहरू हामी टन्न चाहिँ कोठाभरि राख्थ्यौँ। त्यहाँ विभिन्न ठुल्ठुला नेताहरूका कोटेसनहरू राख्ने र हलमा पसेपछि कार्यकर्ताहरूले त्यो पढ्दा पढ्दै एउटा स्कुलिङ होस् भन्ने हामीले सोच्थ्यौँ र एउटा स्कुलिङ हुन्थ्यो पनि। आज यो महाधिवेशनमा पनि कृष्णजीहरूले सायद त्यही सोचेर होला, माओवादीको देख्दा उहाँहरूले पनि माओवादीको जस्तै यहाँ सबैतिर आफ्नो आर्थिक विकासका नाराहरूलाई चाहिँ पोस्टरको रूपमा राख्नु भएको रहेछ। म धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि सबैको ध्यान आकर्षण गरेकै छ। अब अन्तिममा नेपालमा अहिले चाहिँ हामीले भनेका छौँ राष्ट्रिय एकताको खाँचो छ। राष्ट्रिय एकता धेरै कुराको निम्ति, एउटा त हामी भर्खरै बनाएको संविधान कार्यान्वयनको निम्ति पनि राष्ट्रिय एकता नभइकन यो संविधान कार्यान्वयन हुँदैन। दोस्रो, पुनर्निर्माण अभियानलाई गति दिनको लागि पनि राष्ट्रिय एकता खाँचो छ। त्यसको मधेस लगायत जे समस्या देखिएका छन् तिनको समाधानको लागि पनि राष्ट्रिय एकताको खाँचो छ। चौथो र आम जनताको चाहिँ चाहनाको कुरो भनेको तीव्र आर्थिक विकासको निम्ति पनि राष्ट्रिय एकताको खाँचो छ। त्यहाँ राष्ट्रिय एकतालाई हामीले चाहिँ बनाउन नसकेको भए नेपालमा शान्ति प्रक्रिया पनि अगाडि आउँदैन थियो। सायद द्वन्द्व अझै केही वर्ष चलि नै राख्थ्यो र स्थिति अझ भयावह हुन पनि सक्थ्यो। राष्ट्रिय एकता नभएको भए हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्न पनि सक्दैनथ्यौँ। राष्ट्रिय एकता नभएको भए संविधान सभाबाट संविधानको घोषणा गर्न पनि सकिँदैनथ्यो। राष्ट्रिय एकता त्यसकारण यति बेलाको ऐतिहासिक आवश्यकता हो भन्ने हाम्रो भनाइ छ। कतिपय बेला मानिसहरूलाई भ्रम पर्ने गरेको छ। मैले राष्ट्रिय एकता सहमतिको कुरा गर्दै फेरि सरकारको पनि कुरा गर्छ भन्ने खालको पनि परेको हुन सक्छ। हामी माओवादीहरू मैले भूकम्प गएपछि पार्टीहरूसँग भनेको थिएँ हामीलाई राष्ट्रपति चाहिएन, हामीलाई प्रधानमन्त्री चाहिएन, तपाईँहरू ठुलो पार्टी, हामी प्रतिपक्षमा छौँ, म प्रतिपक्षी दलको नेता छु। अहिले मलाई न राष्ट्रपति चाहिएको छ न प्रधानमन्त्री, एउटा राष्ट्रिय एकता चाहिएको छ। भूकम्पबाट छेद विच्छेद भएको जनताको मन मस्तिष्कमा एउटा नयाँ राहत र एउटा उद्धार र त्यो पीडामा चाहिँ मलमपट्टि गर्नको लागि राष्ट्रिय एकता भएर मैले त्यहाँबाट सुरु गरेको हो। र मैले भनेको थिएँ सुशील कोइरालाजीलाई तपाईँ राष्ट्रपति हुनुहोस्। मैले बडो प्रष्टसँग आन्तरिक बैठकमा जसलाई जेन्टलम्यान एग्रिमेन्ट भनेर चाहिँ बुझ्ने गरिएको छ, सुशीलजीलाई तपाईँ राष्ट्रपति हुनुहोस्, केपी ओलीजीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्
र संविधान चाहिँ घोषणा गर्नेतिर जाउँ भनियो र एउटा राष्ट्रिय एकताको वातावरण बन्यो र संविधान घोषणासम्म हामी आयौँ। तर पछि हामीले त्यो एकतालाई जस्ताको तस्तै कायम गर्न सकेनौँ र जे भए पनि मैले प्रतिपक्षी दलको नेताको हैसियतले सुशीलजीलाई तपाईँ दलसँग उभिनुहोस्, हामी तपाईँको पछाडि छौँ भनेर भन्दै गर्दा संसदीय परम्परा त तोडियो होला, तर राष्ट्रको हितमा चाहिँ एउटा नयाँ एकता र एउटा नयाँ सङ्कल्प चाहिँ त्यसकोबाट पैदा भएको थियो। अहिले पनि जब ओलीजीलाई मैले नै प्रस्तावित गरेर प्रधानमन्त्रीमा चाहिँ हिजोको समझदारी अनुसार अगाडि बढाएँ र अनि राष्ट्रपतिमा पनि हामीले सम्माननीय अहिले विद्या भण्डारीजीलाई अगाडि बढाउने जमर्को गर्यौँ। त्यसपछि नेपाली जनतामा माओवादी बारे या प्रचण्डका बारेमा जे जस्ता भ्रम थिए धेरै हदसम्म त्यो पखालियो भन्ने मलाई लाग्छ। हामीलाई चाहिएको पद होइन, राष्ट्रको एकता हो, समृद्धि हो भन्ने कुरा त्यो स्थापित भयो भन्ने लाग्छ। अहिले पनि थुप्रै भ्रमहरू बजारमा छन्। अहिले पनि हाम्रो चिन्ता के छ भने यदि राष्ट्रिय एकता भएन भने संविधान बनेर पनि त्यो कागजको खोस्टा बन्ने खतरा पैदा हुन्छ। त्यसकारण राष्ट्रिय एकता खाँचो छ। अनि मधेस लगायतका समस्या समाधान गर्न पनि राष्ट्रिय एकताकै खाँचो छ। जनताको आर्थिक विकासको तीव्र आकांक्षालाई सम्बोधन गर्न झन् बढी राष्ट्रिय एकताको खाँचो छ। कम से कम 2-2.5 वर्ष चाहिँ हामी एक ठाउँमा उभिएर गयौँ भने देशलाई एउटा स्थिरतामा लान सकिन्छ र समृद्धिको आधारशिला खडा गर्न सकिन्छ। हामी के ठान्छौँ भने नराम्रो कुरा उत्कर्षमा पुग्यो भने त्यही बिन्दुबाट राम्रा कुराको सुरुवात हुन्छ भनेर मान्छौँ क्या हाम्रो फिलोसफीले र विज्ञानले पनि त्यही मान्छ। हामी भूकम्प बेहोर्यौँ, नाकाबन्दी बेहोर्यौँ, बडो नकारात्मक कुरा। यसैको गर्वबाट अब सकारात्मक एउटा विकासको प्रक्रियाको सुरुवात सम्भव छ। हामी सबैले एउटा सङ्कल्प त्यहीबाट गर्नुपर्दछ। हामीले धेरै अस्थिरता र धेरै अराजकता हामीले भएका छौँ। त्यही बिन्दुबाट हामीले स्थिरता र अनुशासन पैदा गर्नु छ। मलाई लाग्छ अहिले हामी सबै व्यवसायीहरूले नेपालमा अहिले पुँजीकै दुःख पनि होइन, पुँजीको ठिक लगानी मैत्री वातावरण अनि सामाजिक न्यायको वातावरण, त्यसलाई श्रम मैत्री वातावरण भनेर पनि भन्न सकिन्छ। समग्रमा राष्ट्रिय पुँजीको विकासको वातावरण र अनि व्यापार विविधीकरण, औद्योगिकरणको प्रक्रियालाई नयाँ सोचका साथ अगाडि बढाउने। त्यसको निम्ति एउटा चिज के चाहिँ पक्का रहेछ भने लिडरसिपको केन्द्रीकरण भएन भने कुनै पनि देशले छिटो विकास गर्न सक्दो रहेनछ। नेपालमा राजनीतिको केन्द्रीकरण, नेतृत्वको केन्द्रीकरण यति बेलाको ऐतिहासिक आवश्यकता छ। तपाईँ व्यवसायी साथीहरूले यो दिशामा पक्कै पनि गहिरो ध्यान दिनुहोला। यो अधिवेशनबाट तपाईँहरूले नेपालको आर्थिक विकासको एउटा मोडेल बनाउनेतिर ध्यान केन्द्रित गर्नुहुनेछ। लिडरसिप नयाँ बनाएर सबैसँग हातेमालो गर्दै नेपालमा रोजगारी सृष्टि गर्ने एउटा नयाँ वातावरण बनाउन तपाईँ अगाडि बढ्नुहुनेछ। फेरि एकचोटि तपाईँहरूको यो अधिवेशनको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद।